हेलो फ्रेंड्स, गुड मॉर्निंग। आज हामी यो प्रेजेन्ट वर्थ एन्ड डिस्काउन्टसँग रिलेटेड ओल्ड इज गोल्डमा सोधिएको केही क्वेसनहरू है, पहिला सोधिसकेको क्वेसनहरू हामी आज सोल्भ गर्दैछौँ। र यो हामी फर्स्ट क्वेसन जुन छ हाम्रो जुन 2076 सेट बीमा सोधिसकेको क्वेसन है। र यस्तै हामी अब अरूहरू पनि क्वेसनहरू सोल्भ गर्छौँ यो भिडियोमा। र फर्स्टबाट हामी स्टार्ट गर्छौँ। यो क्वेसन नम्बर फर्स्ट जुन हाम्रो 2076 सेट बीमा सोधिसकेको क्वेसन है। र यो भिडियो हेर्नुभन्दा पहिला म के सजेस्ट गर्छु तपाईहरुलाई कि योसँग रिलेटेड प्रेजेन्ट वर्थ एन्ड डिस्काउन्टसँग रिलेटेड जति हाम्रो टर्मिनोलोजीहरू र बेसिक फर्मुलाहरू छ त्यो हामी फर्स्ट भिडियोमा मेन्सन गरेको छ है। र त्यहाँबाट तपाईहरु गएर एकचोटि हेर्दा हुन्छ। यससँग केही हाम्रो बेसिक नलेजको लागि। र अब हामी क्वेसन नम्बर फर्स्ट गर्दैछौँ, कृपया ध्यान दिएर हेर्नु होला। ल अब क्वेसन नम्बर फर्स्टमा के छ हाम्रो यहाँ A bill of Rs 3750 was discounted, which had 3 months to run before it mature legally at 8% per annum. Find the banker discount and the discounted value of the bill. यो के भनेको छ हाम्रो त्यो हाम्रो बिल कतिको थियो 3750 को बिल थियो जुन डिस्काउन्टेड गरियो। कति महिना यो हाम्रो 3 मन्थ्स यसले रन गरेको छ है। 3 मन्थ्स यसले रन गरेको छ। र हाम्रो यो रेट कति छ यसमा 8% पर एनम। र हामीलाई फाइन्ड आउट के गर्नु छ यहाँ हामीले फाइन्ड आउट गर्नुपर्ने के छ त बैंकर डिस्काउन्ट्स एन्ड डिस्काउन्टेड भ्यालु। हामीले दुईटा हाम्रो फाइन्ड आउट गर्नुपर्ने छ यहाँ बैंकर डिस्काउंट र डिस्काउंटेड भ्यालु। र हाम्रो इन्फर्मेशन्स आर गिवन above here. The face value, it means a bill of Rs 3750, it means the face value is given here and the time is 3 months and the rate is also 8% per annum. Now we have to calculate the banker discounts and the discounted value of the bill. Okay, so your solution for this question is solution face value. Now face value कति दिएको छ FV is equal to Rs 3750. टाइम कति दियो टाइम T is equal to 3 months. यो हामीले यो क्याल्कुलेट गर्दा फर्मुला युज गर्दा हाम्रो यो टाइम जुन हुन्छ इयरमा हुन्छ है। त्यही भएर यो मन्थ्स जुन छ त्यसलाई हामी इयरमा कन्भर्ट गर्नु पर्यो। त्यही भएर हामी यो मन्थ्सलाई इयरमा कन्भर्ट गर्नलाई हामी 12 ले डिभाइड गर्नुपर्छ। र हामीले यहाँ गर्छौं 3 divided by 12 that is 1/4 years है। हाम्रो यहाँ रेट पनि दिएको छ। रेट कति छ हाम्रो रेट R is equal to 8% per annum। फेरि हामीलाई निकाल्नु पर्ने के बैंकर डिस्काउन्ट BD is equal to what and DV discounted value पनि हामीले निकाल्नु छ। We know that BD, the formula of BD is here we have BD is equal to हामीसँग फर्मुला के छ BD को FV into T into R divided by 100। यो हाम्रो BD को फर्मुला हुन्छ। BD is equal to face value into time into rate divided by 100। र हाम्रो फेस भ्यालु यहाँ छ कति हाम्रो फेस भ्यालु भनेको 3750। टाइम कति छ हामीसँग 1/4 into रेट कति छ 8%। 8
डिभाइडेड बाई 100। ल यो सोल्भ गर्यो भने हाम्रो 4 2 जा 8 र यो एउटा 0 ले एउटा 0 क्यान्सल भयो। 5 ले 5 2 जा र 5 7 5 जा 35 र यो 5 यो 2 2 क्यान्सल भयो, दैट इज 75। हामी बिडी निकालिसके। बिडी हाम्रो कति छ त 75 रुपैयाँ। देयरफोर बिडी इज इक्वल टु 75। देयरफोर बिडी बैंक डिस्काउंट, देयरफोर banker discount is RS 75। हामीले बैंकर डिस्काउंट निकालिसके। अर्को हामीलाई के निकाल्नु पर्ने छ यहाँ डिस्काउंटेड भ्यालु है। फर डिस्काउंटेड भ्यालु नाउ or in also discounted value DV is equal to DV डिस्काउंटेड भ्यालु निकाल्दाखेरि हाम्रो फर्मुला के छ, जति हाम्रो फेस भ्यालु हुन्छ हैन, फेस भ्यालुबाट यदि हामी बैंकर डिस्काउंट माइनस गर्यो भने हाम्रो डिस्काउंटेड भ्यालु आउँछ। त्यही हामी यहाँ लेख्छौं फेस भ्यालु माइनस BD, फेस भ्यालु माइनस बैंकर डिस्काउंट, दैट इज फेस भ्यालु हाम्रो कति छ यहाँ 3750 माइनस 75 गर्यो भने हाम्रो कति आउँछ, यो 5 7 है, सरी 5 यो 7 यो 6 यो 3 3675 रुपीस। देयरफोर DV discounted value of the bill is RS 3675। यो हाम्रो एन्सर हुने गयो। क्वेशन नम्बर फर्स्ट जुन हाम्रो 2076 सेट बी मा सोधेको छ त्यसको सोलुसन हामी यहाँ हेर्न सक्छौं र तपाईहरु अलिकति प्र्याक्टिस गर्नु होला यसको लागि। ल अब हामीले यो सेकेन्ड क्वेशन गर्दै छौ जुन हाम्रो 2076 सेट सी मा सोधेको क्वेशन छ है। हाम्रो क्वेशन के छ यहाँ 2076 सेट सी मा सोधेको क्वेशन यहाँ find the difference between the banker discounts and true discounts on a bill of Rs 3500 due in 219 days at 5% per annum। पहिला क्वेशन बुझ्यो है। हामीले निकाल्नु पर्ने के छ त यहाँ डिफरेन्स निकाल्नु पर्ने छ के बीचको बैंकर डिस्काउन्ट्स र यहाँ ट्रू डिस्काउन्ट को बैंकर डिस्काउन्ट र ट्रू डिस्काउन्ट बीचको हामीले डिफरेन्स निकाल्नु छ र यहाँ गिवन के छ यहाँ हाम्रो कतिको बिल छ यहाँ 3500 को बिल हाम्रो छ। कति दिनको लागि छ यहाँ 219 डेज र पर्सेन्ट पनि कति छ रेट हाम्रो दिएको छ 5% पर एनम। हामीले त क्याल्कुलेट गर्दाखेरि यो जहिले पनि इयर मा क्याल्कुलेट गर्छौं र हाम्रो टाइम भनेको डेज मा दिएको छ। त्यही भएर हामी 219 डेज लाई हामी इयर मा कन्भर्ट गर्छौं। कसरी 365 ले डिवाइड गरेर हामी यसलाई पहिला इयर मा कन्भर्ट गरौँ अनि त्यसपछि हामी पहिला बैंकर डिस्काउन्ट निकाल्छौं हैन र त्यसपछि ट्रू डिस्काउन्ट निकाल्छौं र दुईटैको डिफरेन्स निकाल्दाखेरि हाम्रो क्वेशनको सोलुसन आउँछ। ल अब हामी त्यही गर्छौं सोलुसन। हाम्रो यहाँ के दिएको छ फेस भ्यालु कति दिएको छ बिल कतिको छ 3500 को त्यो हाम्रो फेस भ्यालु हुन गयो। फेस भ्यालु FB इज इक्वल टु कति RS
3500 को हाम्रो फेस भ्यालु छ। टाइम कति दिएको छ हाम्रो टाइम टी भनेको यो 219 जुन दिएको छ त्यसलाई हामी 365 ले डिभाइड गरेर हामी इयरमा कन्भर्ट गरिहाले है। यो हाम्रो इयर हुन गयो। यसलाई डिभाइड गर्छ भने हाम्रो 0.6 इयर आउन जान्छ है। गरौ 0.6 नै लेखिहाल न है, डिभाइड गर्ने क्याल्कुलेटर युज गरेर। ल अर्को हाम्रो यहाँ रेट पनि दिएको छ कति रेट आर इक्वल टु हाम्रो कति 5% पर एनम लेखेको छ। र हामीले निकाल्नु पर्ने के त फाइन्ड द डिफरेन्स बिट्विन बैंकर डिस्काउन्ट एन्ड ट्रू डिस्काउन्ट। बैंकर डिस्काउन्ट बीडी माइनस टीडी निकाल्नु पर्ने छ है। बैंक डिस्काउन्ट माइनस ट्रू डिस्काउन्ट निकाल्नु पर्ने छ र हामी त्यही निकाल्छौँ। अब यो निकाल्नु भन्दा पहिला हामीलाई के चाहिएको छ बैंकर डिस्काउन्ट चाहिएको छ र ट्रू डिस्काउन्ट चाहिएको छ। पहिला त्यसको लागि क्याल्कुलेट गरौँ। बीडी को लागि वी हैव बीडी, यो बीडी को फर्मुला के हुन्छ फेस भ्यालु दिएको छ, टाइम पनि दिएको छ, रेट दिएको छ। त्यो बेला हामी के युज गर्छौं बीडी इक्वल टु एफभी इन्टु टी इन्टु आर बाई 100। यो हामी युज गरेर हामी बीडी को लागि कति आउँछ बीडी अमाउन्ट कति आउँछ त्यो निकाल्छौं। हेर त यहाँ एफभी हाम्रो कति छ 3500 इन्टु टाइम कति 0.6 इन्टु रेट कति छ 5 डिवाइडेड बाई 100 है। र यो हामी क्याल्कुलेट गर्दा यो दुईटा जिरो र दुईटा जिरो क्यान्सल भयो। 6 5 जा 30 भनेको 3 हुन गयो। 3 इन्टु यो गर्यो भने 5 3 जा 15 अनि त्यति जना 105 है। हाम्रो कति आउँछ 105। यो हाम्रो बीडी। Therefore, BD is equal to bank discount is equal to RS 105 हाम्रो आयो। Again, what we have to calculate here? Here we have to calculate TD also. Now, true discount here. True discount निकाल्ने बेलामा कुन बेला हाम्रो जुन बेला फेस भ्यालु दिएको हुन्छ, टाइम र रेट दिएको हुन्छ त्यो बेलाको हामी TD को फर्मुला के हुन जान्छ TD भनेको फेस भ्यालु into time into rate divided by 100 plus TR है। यो हाम्रो TD को फर्मुला हुन गयो। र फेस भ्यालु हाम्रो कति दिएको छ यहाँ फेस भ्यालु हाम्रो 3500 into time 0.6 into rate त हाम्रो 5 नै छ डिवाइडेड बाइ यो 100 plus T भनेको 0.6 into 5 है 103 र यो क्याल्कुलेट गर्यो भने क्याल्कुलेटर युज गर त तिमीहरु पनि क्याल्कुलेटर युज गर सबैजना। र यो हाम्रो 101.94 यति आउँछ है। क्याल्कुलेटर युज गर्ने सबैजना। यति हामी यो बीडी र टीडी निकालिसके है। र हामीले निकाल्नु पर्ने के छ नाउ बीडी माइनस टीडी इज इक्वल टु बीडी भनेको कति बीडी हाम्रो 105 माइनस 101.94 यो गर्यो भने हाम्रो कति आउँछ 3.06 सायद आउँछ हैन। यो 1 माइनस गर्यो भने 4 र 4 बाट यो 3.06 यति आउँछ है। Therefore, the difference between banker discount and true discount is RS 3.06 है। यो हाम्रो फाइनल एन्सर हुने भयो।
र तिमीहरू अब यसलाई स्क्रिनसट गरे पनि हुन्छ। ल स्क्रिनसट गरिहाल। ल अब हामी अर्को क्वेसन यहाँ सोल्भ गर्दैछौँ, जुन 2075 सेट ए मा सोधेको क्वेसन छ है। ल हाम्रो क्वेसन के छ यहाँ 2075 सेट ए मा, अ बिल ड्रन फर आरएस 2700 है was discounted in the bank for Rs 2655 rupees. If the rate of discount was 5% per annum, find the time for which the bill was drawn. है क्वेसन पहिला बुझौँ है के भनेको छ यसमा। यो हाम्रो एउटा बिल डिस्काउन्टेड गरिएको छ कतिको, 2700 को है, 2700 को बिल थियो जुन बैंकमा डिस्काउन्टेड भएको छ। हाम्रो डिस्काउन्टेड भएर कति आएको छ हाम्रो 2655 रुपैयाँ है। यहाँ भनेको यो फेस भ्यालु हाम्रो कति हुने भयो त, फेस भ्यालु हाम्रो 2700 र डिस्काउन्टेड भ्यालु हाम्रो कति हुने भयो, डिस्काउन्टेड भ्यालु भनेको हाम्रो 2655 रुपैयाँ। र हाम्रो रेट दिएको छ यहाँ 5% र हामीले निकाल्नु पर्ने के छ यहाँ, टाइम फर विच द बिल वाज ड्रन है, त्यो टाइम हामीले निकाल्नु पर्ने भयो। ल यहाँ सोल्भ गरौँ। सोलुसन फेस भ्यालु, फेस भ्यालु हाम्रो कति दियो, एफबी भनेको हाम्रो आरएस 2700 हाम्रो फेस भ्यालु, डिस्काउन्टेड भ्यालु है, डिस्काउन्ट गरेर जुन हामी पैसा जुन हाम्रो लिएको छ कति 2655, त्यही भएर हामी त्यसलाई के भन्छौँ, डिस्काउन्टेड भ्यालु है। डिस्काउन्टेड भ्यालु डीभी इज इक्वल टु हाम्रो कति छ यहाँ आरएस 2655 रुपीज है। र हाम्रो अर्को पनि यहाँ के दिएको छ, यहाँ रेट दिएको छ है। रेट भनेको रेट अफ डिस्काउन्टेड कति छ त, डिस्काउन्टको रेट कति छ 5% पर एनम। रेट कति दियो हाम्रो, रेट आर इक्वल टु यो 5% पर एनम लेखेको छ र हामीले निकाल्नु पर्ने टाइम निकाल्नु पर्ने है। टाइम टी इज इक्वल टु वाट है। र यो टाइम टी इज इक्वल टु वाट निकाल्नको लागि अब हामीले यो इन्फर्मेसनहरु दिएको छ, एफबी डीबी है, रेट पनि दियो, टाइम कसरी कुन फर्मुला युज गर्ने है। यसको त डाइरेक्ट फर्मुला कुनै छैन हैन। अब छैन भने हामी यहाँबाट एफबी माइनस डीबी बाट यो हामी डिफरेन्स त निकाल्न सकिहाल्छ हैन। डिफरेन्स भनेको हामी एफबी माइनस डीबी गरेर हामी बैंकर डिस्काउन्ट निकाल्न सकिहाल्छौँ। पहिला त्यो बिडी निकालौँ। वी हैव बैंकर डिस्काउन्ट है, बिडी इज इक्वल टु बैंकर डिस्काउन्ट इज इक्वल टु फेस भ्यालु माइनस डिस्काउन्टेड भ्यालु। यो गर्यो भने फेस भ्यालु हाम्रो 2700 को 2700 माइनस 2655, यो भनेको कति हुन गयो 45 रुपैयाँ। यो हाम्रो बिडी हुने भयो। अब यो बिडी को फर्मुलामा त हामीले यो अब युज गर्न सकिहाल्छौँ है। बिडी को फर्मुला हाम्रो के हुन जान्छ हेरौँ। अब नाउ बिडी इज इक्वल टु हाम्रो फेस भ्यालु छँदैछ, फेस भ्यालु इन्टु टाइम इन्टु रेट डिभाइडेड बाई 100। हेर हामीले यहाँ टाइम निकाल्नु पर्ने छ, फेस भ्यालु दिएको छ, रेट दिएको छ र बिडी हामी निकालिसक्यो अहिले र यहाँबाट हामी टाइम निकाल्न सकिहाल्छौँ। त्यही भएर यो फर्मुला युज गर्ने र यो फर्मुला युज गर्दाखेरि हाम्रो बिडी इक्वल टु कति हुने भयो, यहाँ बिडी इक्वल टु हामी क्याल्कुलेट गरेको छौँ 45 र 45 इक्वल टु फेस भ्यालु 2700 इन्टु टाइम निकाल्नु पर्ने छ, टाइम निकाल्नु पर्ने भयो र आर भनेको हाम्रो यो आर कति छ, यो आर 5% परेन, 5 डिभाइडेड बाई 100। ल अब यसलाई क्याल्कुलेट गरौँ। यो दुईटा 0 ले दुईटा 0 क्यान्सल गर्न मिल्छ है। 5 ले
9 5 जा 45 र यो अब एकछिन गरौँ है। और 9 इज इक्वल टू 27t और t इज इक्वल टू 9/27 29 1/3 यो हाम्रो 1/3 इयरमा हुने भयो है। यो इयर टाइम हाम्रो कति हुने भयो त? t इज इक्वल टू 1/3 इयर्स। यसलाई अब हामी बरु मन्थमा कन्भर्ट गरिदियो हैन। यो 1/3 इयर्स देखिरहेछ, त्यसलाई बरु मन्थमा कन्भर्ट गरिदियो, कति आउँछ त्यही हाम्रो त्यति मन्थको लागि हाम्रो यो टाइम हुने भयो है। ल again and find the time for which the bill was drawn. Therefore 1/3 is into 12 मल्टिप्लाई गर्यो भने हाम्रो यो मन्थमा चेन्ज भइहाल्छ है। र 3 4 जा 12 भनेको 4 मन्थ्स। हामी टाइम हाम्रो कति हुने भयो त? यहाँ टाइम भनेको 4 मन्थ्स हाम्रो यहाँ क्याल्कुलेसनमा आयो। र कति महिनाको लागि यो हाम्रो बिल ड्रन गरेको थियो त? हाम्रो यो 4 मन्थ्सको लागि यो जुन हाम्रो बिल थियो त्यो 4 मन्थ्सको लागि ड्रन गरेको थियो है। यति हाम्रो कम्प्लिट सोलुसन भयो यसको। तपाईहरु अब स्क्रिनशट लिन सक्नुहुन्छ, स्क्रिनशट लिइहाल्नुस्। अब हामी नेक्स्ट क्वेशन गर्दै छौं जुन हाम्रो 2075 सेट बी मा सोधेको क्वेशन है। ल यो हाम्रो यसमा के छ क्वेशन हेरौ एकचोटी बुझौ क्वेशन के सोधेको छ। एट व्हाट रेट इज द बैंकर डिस्काउंट क्याल्कुलेटेड when a bill of Rs 5000 is accepted by a bank? कतिको एक्सेप्ट गरेको छ? बिल कतिको छ त हाम्रो 5000 को छ है। for Rs 4700 फेरि है जुन 5000 को बिल थियो त्यो बैंक द्वारा कतिको एक्सेप्ट गरियो? 4700 है। ड्यू 8 मन्थ्स र हाम्रो टाइम कति दिएको छ? 8 मन्थ्स दिएको छ र हामीले निकाल्नु पर्ने के छ? एट व्हाट रेट इज द बैंकर्स डिस्काउंट है। भनेको कुन रेटमा त्यो बैंकले डिस्काउन्ट गरेको छ ताकि जुन बिल हाम्रो 5000 को थियो त्यसले एक्सेप्ट 4700 मा गर्यो। यसको मतलब यहाँ हामीले के इन्फर्मेसन दिएको छ? यहाँ यो जुन बिल कति थियो 5000 को जुन हाम्रो फेस भ्यालु हुने भयो कतिको एक्सेप्ट गरियो त्यो बैंकमा? 4700 भनेको डिस्काउन्टेड भ्यालु हाम्रो 4700 हुने भयो। टाइम कति लगाएको छ? 8 मन्थ्स है। यसलाई हामी इयरमा कन्भर्ट गर्छौं र हामी फेरि क्याल्कुलेट गर्छौं के त? रेट। र अघि क्वेशन गरेको जस्तै यसमा पनि हामीले त्यही फर्मुला बीडी पहिला निकालिहाल्छौं हैन। बीडी निकाल्दाखेरि बीडी निकालिसकेपछि त्यसको फर्मुला युज गर्छौं र त्यहाँबाट जसरी टाइम निकालेको थियो त्यस्तै यसमा रेट निकालिहाल्छ है। सोलुसन हेरौ। यहाँ फेस भ्यालु हाम्रो एफबी कतिको दिएको छ? फेस भ्यालु हाम्रो 5000। डिस्काउन्टेड भ्यालु कति छ? डीबी हाम्रो कतिको? आरएस 4700 डीबी छ। टाइम हाम्रो दियो टाइम टी इज इक्वल टु 8 मन्थ। अब यसलाई हामी इयरमा कन्भर्ट गरिहालौ है। 4 ले 4 2 जा र 4 3 जा है। 2/3 इयर्स। ल अब हामीले निकाल्नु पर्ने के त? रेट निकाल्नु पर्ने छ। रेट इज इक्वल टु व्हाट? हामीले त्यही निकाल्नु पर्ने रेट र वी हैव हामी अब पहिला के निकाल्छौं? अब डी हामी बीडी निकाल्यो भने बीडी को फर्मुला युज गरेर रेट निकाल्न सकिहाल्छ है। त्यही हाम्रो युज गरौ। बीडी इज इक्वल टु हामी बीडी कसरी निकाल्छ? फेस भ्यालुबाट डिस्काउन्टेड भ्यालु माइनस गर्यो भने हाम्रो कति आउँछ? बीडी आउँछ।
त्यही भएर फेस भ्यालु माइनस डिभी गऱ्यो भने फेस भ्यालु हाम्रो 5000 माइनस 4700 यो हाम्रो कतिको हुने भयो 300 हाम्रो बिडी 300 आउने भयो। नाउ अब हामी क्याल्कुलेट गर्न सकिहाल्छौँ त्यो रेट कति बिडी को फर्मुला युज गरेर। बिडी इक्वल टु हाम्रो फर्मुला के छ एफबी इन्टु टाइम इन्टु रेट डिभाइडेड बाई 100 र बिडी इक्वल टु हाम्रो कति छ यहाँ और यो 300 बिडी इज इक्वल टु हाम्रो कति हुन्छ यो एफबी हाम्रो 5000 इन्टु टाइम हाम्रो 2/3 छ इन्टु रेट निकाल्नु पर्ने छ र डिभाइडेड बाई यो 100 है। ल यो चाहिँ गर्दै यहाँ यो दुईटा जिरोले दुईटा जिरो क्यान्सल गर्न मिल्छ। ल अब यहाँ यो एउटा जिरोले यहाँ एउटा जिरो क्यान्सल गर्न मिल्छ। यो हाम्रो कति हुने भयो 65 यो 5 ले यहाँ काट्न मिल्छ 6 5 जा 30 6 भयो र हाम्रो अब लेखो त यहाँ और 6 इज इक्वल टु 2/3 आर यो भयो र 2 ले काट्न मिल्छ 2 3 जा यसरी गराउन गरौ और आर इज इक्वल टु कति हुने भयो यो 3 ले मल्टिप्लाई गर्न 6 इन्टु 3 डिभाइडेड बाई 2 और 3 3 जा 9 हैन। देयरफोर रेट इज इक्वल टु इज कति 9% है। हाम्रो रेट कतिको छ त्यहाँ व्हाट रेट इज द बैंकर डिस्काउंट है बैंकर डिस्काउंट द रेट अफ बैंकर डिस्काउंट इज हियर 9% है। द रेट अफ बैंकर डिस्काउंट इज 9%। ल स्क्रिनशट गर्न सक्नुहुन्छ तपाईहरु स्क्रिनशट। अब हामी नेक्स्ट क्वेशन गर्दैछौँ जुन हाम्रो 2074 सेट बी मा सोधेको क्वेशन है। ल यहाँ हाम्रो के छ क्वेशनमा व्हाट सम अफ मनी विल पे अ डेब्ट अफ आरएस 2000 कतिको 2000 को है। हाम्रो व्हाट सम अफ मनी कति हामी त्यो मनी पे गर्छौं कति डेट को 2000 डेट को भनेको फेस भ्यालु हाम्रो कति हुन गयो त 2000 र हामीले व्हाट वी हैव टु क्याल्कुलेट हियर पीडब्ल्यू है व्हाट सम अफ मनी कति हामी पैसा तिर्न सक्छौं है विल पे कति को डेट 2000 को भनेको 2000 भनेको हाम्रो के भयो त फेस भ्यालु हुने भयो र यहाँ हाम्रो प्रेजेन्ट वर्थ निकाल्नु पर्ने भयो र कति दिनको लागि 127 दिनको छ है भनेको टाइम हाम्रो 127 डे छ र हाम्रो रेट पनि यहाँ दिएको छ रेट कति त 3% है यहाँ रेट दियो यहाँ डिस्काउन्टेड 3% परेन रेट हाम्रो दिएको छ 3%। अब यसको सोलुसन हेरौँ के छ यहाँ सोलुसन हाम्रो फेस भ्यालु कति दिएको छ यहाँ फेस भ्यालु या v इज इक्वल टु हाम्रो दियो 2000 फेस भ्यालु टाइम कति दिएको छ टाइम t इज इक्वल टु 127 डिवाइडेड बाइ 365 डे मा छ इयर मा लाग्यो यो हाम्रो यति इयर्स भयो है। रेट हाम्रो दिएको छ रेट कति पर्सेन्ट r इज इक्वल टु 3% रेट पनि दिएको छ र हामीले क्याल्कुलेट के गर्नुपर्ने छ द सम अफ मनी है द सम अफ मनी मीन्स प्रेजेन्ट वर्थ वी हैव टु क्याल्कुलेट प्रेजेन्ट वर्थ ओके हियर प्रेजेन्ट वर्थ PW इज इक्वल टु व्हाट र अब यो प्रेजेन्ट वर्थ को फर्मुला के छ याद गर त एकचोटी प्रेजेन्ट वर्थ को फर्मुला के हुन्छ याद गर नाउ वी हैव प्रेजेन्ट वर्थ इज इक्वल टु के हुन्छ फेस भ्यालु दिएको बेलामा टाइम र रेट सबै दिएको छ त्यो बेलाको हाम्रो फर्मुला के हुन्छ
FB into 100 divided by 100 plus 1 के TR हो। याद गर फर्मुला हाम्रो प्रेजेन्ट वर्थ को के हुन्छ प्रेजेन्ट वर्थ इज इक्वल टु फेस भ्यालु इन्टु 100 डिवाइडेड बाई 100 प्लस TR है। ल यति गरिसकेपछि त्यो भ्यालुहरु पुट गरेर कति हुन्छ र PW निकालिहाल सकिहाल्छौ। ल यहाँ यो ट्राई गरौ PW हामीले निकाल्नु छ र फेस भ्यालु हाम्रो कति दिएको छ यहाँ 2000 फेस भ्यालु दियो इन्टु 100 डिवाइडेड बाई 100 प्लस टाइम कति छ हामीसँग टाइम भनेको 127 डिवाइडेड बाई 365 इन्टु टाइम रेट कति छ हामीसँग 3। यो क्याल्कुलेट गर मल्टिप्लाई गर्यो भने 2000 र दुईटा यो 0 डिवाइडेड बाई 100 प्लस यो मल्टिप्लाई गर त 7 3 21 है 3 2 6 2 8 र यो 3 by 365 है। यो क्याल्कुलेट गर्दाखेरि 2000 and दुईटा 0 तीनटा दुईटा 5 वटा 0 र यो हाम्रो कति हुन गयो 365 र यो दुईटा 0 अनि प्लस 381 डिवाइडेड बाई 365 यो 365 लाई माथि लग्दा पनि हुन्छ है माथि लगाऊ इन्टु 365 गरौ र यसलाई क्याल्कुलेट गर्दाखेरि 2 दुईटा तीनटा यो 4 है 1 2 3 4 5 1 2 3 4 5 इन्टु 365 डिवाइडेड बाई 18538 हैन यो 63 डिवाइड गरेर कति हुन्छ यो क्याल्कुलेट गर त क्याल्कुलेटर युज गर कति आउँछ यो हाम्रो आउँछ है 1979 ल यो आउँछ 1979.34 हाम्रो प्रेजेन्ट वर्थ हुने भयो है। ल therefore the sum of money is how much 1979.34 यो हाम्रो भनेको यति भइलो आउने भयो 1979.34 भनेको 1979.34 जुन हाम्रो प्रेजेन्ट वर्ड छ है त्यो निस्क्यो। ल स्क्रिनशट गरौ। अब हामी नेक्स्ट क्वेशन सोल्भ गर्न जाँदै छौं जुन हाम्रो 2073 सप्लिमेन्ट्रीमा सोधेको क्वेशन है। ल हाम्रो क्वेशन के छ पहिला बुझौ क्वेशनमा के छ हाम्रो फाइन्ड द बैंकर्स गेन निकाल्नु छ। बैंकर गेन्स मिन्स बुझौ है बैंकर्स गेन भनेको के त हामी जुन बैंकर डिस्काउन्ट र ट्रू डिस्काउन्ट को जुन हाम्रो डिफरेन्स हुन्छ हैन दुईटै द डिफरेन्स बिट्विन बैंकर डिस्काउन्ट एन्ड ट्रू डिस्काउन्ट इज नोन एज बैंकर्स गेन है। यो बैंकर्स गेन हामीले निकाल्नु छ भनेको बीडी माइनस के त टीडी निकाल्नु छ है। बैंकर डिस्काउन्ट र ट्रू डिस्काउन्ट को जुन डिफरेन्स हुन्छ त्यो नै हाम्रो के हुन्छ त बैंकर्स गेन हुन्छ है। त्यही हामीले निकाल्नु पर्ने छ। फाइन्ड द बैंकर्स गेन means we have to calculate the difference between banker discounts and true discounts है। यति क्लियर हो। on the bill drawn for RS है कति को बिल छ त हाम्रो 1590 रुपैयाँ को बिल है 1590 को हाम्रो बिल छ इट मीन्स द फेस भ्यालु इज 1590 रुपीज बुझेको छ। ल इन 2 इयर्स टाइम पनि दियो हाम्रो कति 2 इयर्स दिएको छ रेट पनि दियो 3% परेन। हामी सोल्भ गरौ यहाँ सोलुसन फेस भ्यालु कति दियो हाम्रो फेस भ्यालु FB इज इक्वल टु
1590 रुपिस है भनेको छ। अब टाइम पनि दियो, टाइम भनेको t इक्वल टु 2 इयर्स, रेट पनि दिएको छ, रेट r इक्वल टु 3% है, परेन दिएको छ। अनि हामीले निकाल्नु पर्ने के त ब्याङ्कर्स गेन है, ब्याङ्कर्स गेन। ब्याङ्कर्स गेन निकाल्नु छ जुन हाम्रो बीजी ले डिनोट गर्छ है, इज व्हाट बीजी, हामी बीजी मिन्स ब्याङ्कर्स गेन है, त्यो निकाल्नु पर्ने छ। अब हेर यो ब्याङ्कर्स गेन निकाल्दाखेरि हामीलाई आवश्यक पर्ने के भयो त, ब्याङ्कर्स गेन भनेको बीडी माइनस टीडी हुन्छ। त्यही भएर पहिला हामी बीडी त्यसपछि टीडी निकालौं अनि त्यसपछि दुईटैको डिफरेन्स गर्छौं, त्यो नै हाम्रो ब्याङ्कर्स गेन हुन्छ है। ल त्यही भएर वी हैव, हामी निकालौं पहिला, वी हैव बीडी इज इक्वल टु, बीडी को फर्मुला के हुन्छ, जुन बेला फेस भ्यालु टाइम र रेटहरु दिएको छ त्यो बेला हाम्रो फर्मुला के हुन्छ, बीडी इज इक्वल टु एफबी इन्टु टी इन्टु आर डिवाइडेड बाइ 100 र यो एफबी हाम्रो कति 1590 इन्टु टाइम हाम्रो 2 इन्टु रेट 3 डिवाइडेड बाइ 100। यो एउटाले एउटा 0 क्यान्सल भयो र 2 ले काट्छ भने 2 5 जा 10, यो गर्छ भने हाम्रो क्याल्कुलेट गर, यो क्याल्कुलेटर युज गरेर चाहिँ कति हुन्छ, क्याल्कुलेटर युज गरेर म पनि गर्छु एकचोटी, क्याल्कुलेटर कति छ, $95.40 यो हाम्रो आउँछ, क्याल्कुलेटर युज गर्ने यहाँ हाम्रो आउँछ 95.40 है। त्यस्तै अब हामीले टीडी पनि निकाल्नु पर्यो। अल्सो टीडी इज इक्वल टु, टीडी को फर्मुला के हुन्छ, जुन बेला फेस भ्यालु टाइम र रेटहरु दिएको हुन्छ त्यो बेलाको हाम्रो टीडी को फर्मुला के त, एफबी इन्टु टी इन्टु आर डिवाइडेड बाइ 100 प्लस टीआर है। र यो हाम्रो फेस भ्यालु 1590 इन्टु टाइम हाम्रो 2 रेट 3 डिवाइडेड बाइ 100 प्लस टी भनेको 2 र रेट भनेको 3 है। त्यो हुनुभयो 1590 इन्टु 2 इन्टु 3 डिवाइडेड बाइ 106 हैन, 3 2 6 प्लस 100 भनेको 106 र क्याल्कुलेटर युज गरेर कति हुन्छ, यो क्याल्कुलेटर युज गरेर त यो हाम्रो 90 हुन्छ है। 90 निकालिसके, हामी दुईटै भ्यालु निकालिसके, बीडी र टीडी निकालिसके। अब हामीले निकाल्नु पर्ने के त, नाउ बीजी इज इक्वल टु ब्याङ्कर्स गेन इज इक्वल टु बीजी इज इक्वल टु के गर्न सकिन्छ, बीडी माइनस टीडी गरेर हामी बीडी भनेको कति त 95.40 माइनस 95.40 माइनस 90 यो भनेको यो 5.40 यो हाम्रो आन्सर हुने भयो। Therefore the bankers gain on the bill is 5.40. Here the 5.4 is the bankers gains on the bill. लेख्न सकिहाल्छ, लेख। Therefore the bankers gain on the bill is 5.40. स्क्रिनशट गर। अब हामी नेक्स्ट क्वेशन गर्दैछौँ जुन हाम्रो 2072 ई मा सोधेको क्वेशन है। ल यो क्वेशन हाम्रो के छ, ए पर्चेज्ड गुड्स फर आरएस 1500 है। ए भन्ने मान्छे कुनै छ हैन, उले 1500 को सामान किन्यो है। कतिको सामान लिएछ, यो 1500 को सामान लियो एन्ड एग्री टु पे आफ्टर 6 months विथ इन्ट्रेस्ट 10% पर एनम है। र उले अब 6 महिनाको लागि 10% को दरले उले
इन्ट्रेस्ट तिर्नलाई अब भनेछ है। एन्ड फाइन्ड द ट्रु डिस्काउन्ट्स पेएबल बाइ हिम। अब उसले ट्रु डिस्काउन्ट कति तिर्छ त्यो हामीलाई निकाल्नु पर्ने छ। यसको सल्युसन हेरौँ। यो सुरुमा कति तिर्नु पर्ने छ, अहिले कति तिरिरहेको छ हाम्रो, कति तिरेको छ पैसा 1500 को है। हो त्यो भनेको हाम्रो सोलुसन। ल यहाँ हामीले सोलुसन हेर्दाखेरि यहाँ हाम्रो गिभन के इन्फर्मेसन छ त्यो पहिला लेख्छौँ। यहाँ हेरौँ त, प्रेजेन्ट वर्थ PW is equal to RS 1500 time T is equal to 6 month, that is 6 divided by 12 is 1/2 years है। हामीले यहाँ 6 मन्थ दिएको छ, त्यसलाई इयरमा कन्भर्ट गर्नु पर्यो र इयरमा कन्भर्ट गर्नु पर्दा 12 ले हामी डिभाइड गर्छौँ है। अर्को हाम्रो इन्फर्मेसन रेट दिएको छ। यहाँ रेट R is equal to 10% र हामीलाई निकाल्नु पर्ने के छ त, यहाँ फाइन्ड द ट्रु डिस्काउन्ट पेएबल बाइ हिम। रेट हाम्रो ट्रु डिस्काउन्ट TD is equal to what, and we have a formula for TD, that we have TD is equal to जुन बेला प्रेजेन्ट वर्थ दिएको हुन्छ, टाइम र रेट दिएको हुन्छ, त्यो बेलाको हाम्रो फर्मुला TD को के हुन्छ, प्रेजेन्ट वर्थ इन्टु टाइम इन्टु रेट डिभाइडेड बाइ 100 र यो हामी निकाल्छौँ। प्रेजेन्ट वर्थ कति छ 1500 डिभाइडेड बाइ यहाँ 1500 टाइम 1/2 रेट कति हाम्रो, रेट भनेको 10% डिभाइडेड बाइ 100 है। यो दुईटाले 0 क्यान्सल भयो, 2 5 जा 10 र 15 इन्टु 5 भनेको 75। Therefore the true discount is how much, 75 rupees. Therefore true discount payable by him. He means A है। payable by A is RS 75. This is the complete solution of this question. Okay, ल यसलाई स्क्रिनशट गरौँ।